नमस्ते, इजी किचन रेसिपी में स्वागत छ। आजको रेसिपीमा म हजुरलाई समोसा बनाएर शेयर गर्दैछु। आलु समोसा त प्राय हजुर सबैले खाइराख्नु भएको होला। आज म हजुरलाई एकदमै नयाँ चिकन समोसाको रेसिपी शेयर गर्न जाँदैछु। सुरु गरौँ मसला बनाउन। सुरुमा यसको लागि मैले एउटा प्यान बसाले। अब यो तातेको प्यानमा ठुलो चम्चाले एक चम्चा जति तेल राख्ने। अब यो तेललाई एकछिन तात्न दिने। तेल यतिको तातिसकेपछि यसमा मैले कुटेर राखेको जिरा र धनियाँ एड गर्दैछु। यसलाई एकैछिन फ्राई हुन दिने। जिरा र धनियाँ यतिको फ्राई भइसकेपछि यसमा अब मसिनो गरी काटेर राखेको प्याजलाई एड गरिदिने। अब यो प्याजलाई हामीले एकैछिन मात्र फ्राई गर्छौँ। यसलाई धेरै बेर पकाएर गोल्डन ब्राउन गर्दैनौँ, हल्का पकाउने जबसम्म यो सफ्ट हुँदैन। प्याजलाई पकाएको यहाँ केही बेर भइसक्यो र यो सफ्ट पनि भइसकेको छ। अब यतिको सफ्ट भएपछि यसमा मसलाहरू एड गर्ने। मसलामा मैले लिएको छु हाफ चम्चा अदुवा र लसुनको पेस्ट। अदुवा र लसुनको पेस्ट राखिसकेपछि यसलाई पनि हामीले केही बेर फ्राई गर्नुपर्छ। अदुवा र लसुनलाई केही बेर फ्राई गरिसकेपछि यसमा मैले थोरै बेसार एड गरेँ। बेसारसँगै मैले सानो चम्चाबाट हाफ चम्चा यसमा धनियाँको धुलो एड गरेँ। त्यसै गरी हाफ चम्चा यसमा मैले रातो धुलो खुर्सानी एड गरेँ। हाफ चम्चा यसमा मैले जिराको धुलो एड गरेँ। अब यो मसलाहरूलाई पनि हामीले एकैछिन फ्राई गर्ने। यसरी मसला फ्राई गर्दा आगोको हिटलाई चाहिँ एकदमै लोमा राख्ने। मसला यतिको फ्राई भइसकेपछि यसमा मैले चिकन किमा एड गर्दैछु। चिकन समोसा बनाउने हुँदा हामीले यसलाई किमाबाट बनाउँछौँ। चिकनबाट बनाउँदा चाहिँ यो ठुल्ठुलो पिस नहुने हुँदा यसलाई चाहिँ हामीले यसरी किमा बनाउने सुरुमा, र किमाबाटै हामीले समोसाको लागि स्टफिङ बनाएर तयार गर्नेछौँ। अब यसलाई हामीले नढाकिकन आगोको हिट मिडियममा राख्दै बेला बेलामा चलाउँदै भुट्दै जाने। एकछिन भुटिसकेपछि यसमा मैले स्वाद अनुसार नुन एड गरेँ। नुन एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। यसलाई ढाकेर पकाउँदा चाहिँ किमाबाट पानी निक्लिनु हुँदा हामीले यसलाई यतिकै नढाकिकन पकाउनुपर्छ। गिलो भयो भने हामीले समोसाको स्टफिङ तयार गर्न सक्दैनौँ। त्यसैले यसलाई नढाकिकन बेला बेलामा चलाउँदै पकाउने। यसरी यो किमा पकाउँदा हामीलाई 8-10 मिनट लाग्छ। केही बेर पाकिसकेपछि यसमा मैले स्वादको लागि हाफ चम्चा जति चिकन मसला राखिदिएँ। यदि हजुरसँग चिकन मसला छैन भने यसमा गरम मसला पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अझ हामीले यसलाई 2-3 मिनट पकाउने। अब भने यो चिकन किमा बनेर तयार भइसकेको छ। अब यसमा मसिन गरी काटेर राखेको हरियो धनियाँ एड गरिदिने। हरियो धनियाँ राखिसकेपछि यसलाई एकचोटि चलाइदिएर मिक्स गरिदिने। अब भने यो चिकन किमाको स्टफिङ बनेर तयार छ। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सेलाउन दिने। यो सेलाउँदासम्म हामी समोसालाई चाहिने ऱ्यापर तयार गर्नेछौँ, जसको लागि मैले यहाँ 200 ग्राम मैदा लिएकी छु। अब यसमा थोरै नुन राख्ने र अब यसमा एक चम्चा तेल पनि राख्ने। तेल र नुन राखिसकेपछि यसलाई हातले राम्रोसँग मार्ने। हामीले यतिखेर यो पिठोलाई जति राम्रोसँग हातले मार्छौँ त्यति नै हाम्रो समोसा चाहिँ बाहिरबाट क्रन्ची बन्छ। केही बेर यसलाई यतिको मारिसकेपछि अब यसरी हातमा लिएर अलिकति पिठो मुठी पार्ने। हातमा मुठी पार्दा यसरी पिठो बन्नेपछि चाहिँ यो तयार छ। अब यसमा थोरै थोरै पानी हाल्दै यसको एउटा डो तयार गर्ने। हामीले समोसाको डो बनाउँदा कहिले पनि एकदमै गिलो या एकदमै साह्रो बनाउनु हुँदैन, ठिक्कको बनाएर तयार गर्नुपर्छ। त्यसैले एकैचोटि पानी नराखेर थोरै थोरै पानी राख्दै यसको डो बनाउनुपर्छ। केही बेर मुसिसकेपछि यो पिठोको डो बनेर तयार भइसकेको छ। अब यसलाई ढाकेर हामीले 15 मिनट जति रेस्टको लागि राखिदिने। पन्ध्र मिनट भइसकेको छ, यो पिठो ठिक्कको बनेर तयार छ। अब यसबाट हामीले समोसालाई चाहिने ऱ्यापर बनाएर तयार गर्नेछौँ, जसको लागि मैले एउटा चपिङ बोर्डमाथि थोरै पिठो राखेँ। त्यसमाथि हामीले बेल्नको लागि यो पिठो राख्ने। अब यसलाई बेल्न सुरु गरौँ। यसरी यो ऱ्यापर बनाउन बेल्दाखेरि हामीले जहिले पनि ओभल सेपमा बेल्नुपर्छ, त्यसो गर्दा चाहिँ यो सजिलोसँग बनेर तयार हुन्छ। यसलाई सबैतिरबाट बराबर गरी बेल्ने, र एकदमै पातलो पनि बेल्ने होइन र एकदमै मोटो पनि होइन, ठिक्कको बेलेर तयार गर्ने।
मैले चाहिँ यसलाई यतिको बेलेको छु, यतिको भयो भने यो तयार भइसकेको छ। अब भने यसलाई हामीले 20 काटेर 2 ऱ्यापर बनाउँछौँ। यसरी नै बाँकी रहेको पिठोलाई पनि बेल्दै त्यसको ऱ्यापर तयार गर्ने। ऱ्यापर तयार भइसक्यो, हजुरलाई म यसमा अब समोसा प्याक गरेर देखाउने छु। मैले यहाँनिर एउटा ऱ्यापर लिएँ र एक साइडमा थोरै पानी लगाएँ। अब अर्को साइडबाट यसलाई यसरी चेप्ने र यहाँ बिचमा थिचिदिने र हामीले जुन साइड पानी लगाएको छौँ त्यसलाई यसरी यहाँ ल्याएर ब्यान्ड गरिदिने र राम्रोसँग थिच्ने, यसलाई राम्रोसँग बन्द गर्नुपर्छ। यतिको बन्द भइसकेपछि जुन साइडबाट हामीले बन्द गरेको छौँ त्यो साइडलाई चाहिँ आफूतिर फर्काएर हातमा लिने र अघि हामीले तयार गरेर राखेको स्टफिङलाई यसमा भर्दै जाने। यति जति भरेपछि चाहिँ अब तयार छ, हामीले पुरै भर्दैनौँ। अब यो माथिको भागमा फेरि औँलाको सहायताबाट यसरी पानी लगाइदिने। अब पानी लगाइसकेपछि हामीले यो चोरी औँलाको सहायताले यसरी यसलाई ब्यान्ड गरिदिने र राम्रोसँग ट्याप गरेर यसलाई बन्द गरिदिने र यो औँलालाई बिचमा राखेर अर्को साइडबाट यसरी औँलाले कचेडेर यसमा फेरि राम्रोसँग ट्याप गरिदिने। हजुरले भिडियोमा देखाए जसरी गर्नुभयो भने चाहिँ एकदमै सजिलोसँग हजुरले समोसालाई प्याक गर्न सक्नुहुन्छ। यो समोसा प्याक गरेर तयार भइसक्यो र बाँकी रहेको समोसालाई पनि हामी यसरी नै प्याक गरेर तयार गर्नेछौँ। यसरी समोसा प्याक गर्दा हामीले यो ऱ्यापरलाई राम्रोसँग बन्द गर्नुपर्छ, होइन भने यो समोसा फ्राई गर्दा फुट्यो भने सबै यसमा भएको स्टफिङहरू चाहिँ तेलमा छरिन्छ र राम्रो बन्दैन। त्यसैले यसलाई राम्रोसँग ट्याप गरेर बन्द गर्नुपर्ने हुन्छ। हजुरले पनि यो भिडियोमा देखाए जसरी नै यो समोसा प्याक गर्न होला, एकदमै सजिलोसँग बनेर तयार हुन्छ यो। यसरी नै मैले बाँकी रहेको सबै समोसालाई प्याक गरेर तयार गरेँ। प्याक गरिसकेको समोसालाई हामीले 10 जति यतिकै रेस्ट गर्न राख्ने, हावामा नछोपिकन, अनि मात्र यसलाई फ्राई गर्ने। फ्राई गर्नको लागि मैले एउटा फ्राई प्यानमा यहाँ तेल तताउन राखिसकेँ। तेल भने हामीले मिडियम तातोमा राख्नुपर्छ, एकदमै हाई हिट तातोमा राख्नु हुँदैन। अब मैले तयार गरेको सबै समोसालाई यहाँ एड गर्दै गएँ। आगोको हिट पनि हामीले मिडियममा नै राख्ने। अब यो समोसालाई बेला बेलामा फर्काउँदै फर्काउँदै सबैतिरबाट राम्रोसँग पकाउनु पर्ने हुन्छ। समोसा पकाउँदा तेल जहिले पनि मिडियम तातो हुनुपर्छ, एकदमै हाई हिट तातोमा राख्यौँ भने बाहिरको भाग चाँडै पाक्छ र भित्रको भाग चाहिँ काँचै रहन्छ। त्यसैले यो बाहिर राखेको पिठोको भाग सबै राम्रोसँग पकाउनको लागि हामीले आगोको हिट मिडियममा राख्ने र तेल पनि मिडियम तातो हुँदा समोसालाई फ्राई गर्ने। र बिचबिचमा यो समोसालाई चारैतिरबाट फर्काउँदै पकाउने। समोसा पकाउनलाई चाहिँ हामीलाई 10-15 लाग्छ र यसलाई बिस्तारो पकायो भने यो राम्रोसँग पाकेर क्रन्ची हुन्छ। आठ मिनट जति भइसकेको छ यसलाई यहाँ पकाउन राखेको, यसको कलर हल्का चेन्ज हुँदैछ। अब भने बाहिर रहेको स्टफिङको जुन पिठो छ त्यो सबै पाकिसकेको छ। यतिखेर चाहिँ अब ग्यासको हिटलाई मिडियम टु हाईमा राख्ने र यसलाई बाहिरबाट क्रन्ची बनाउने र गोल्डन ब्राउन हुने गरी पकाउने। केही बेर यसलाई यसरी हाइटमा फ्राई गरिसकेपछि यो समोसा मजाले गोल्डन ब्राउन भएर पाकिसकेको छ। अब भने यसलाई यसरी तेल राम्रोसँग तारेर निकाल्ने। यसरी नै बाँकी रहेको सबै समोसालाई फ्राई गरेर तयार गर्ने। यसरी सबै समोसा पाकेर तयार भइसकेको छ। अब यो तात्तातो समोसालाई हजुरहरूले अचार या केचअपसँग खान सक्नुहुन्छ, यो एकदमै टेस्टी हुन्छ। हजुरहरूले पनि यो चिकन समोसाको रेसिपी चाहिँ एकचोटि अवश्य नै ट्राई गर्नुहोला। र हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि मैले बनाएको रेसिपी मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। र आउँदो दिनहरूमा पनि यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।